मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै, सुत्न दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै। बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले, बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। बदमाशी र अपराधीलाई तह लाउँछ पहिले, बदमाशी र अपराधीलाई तह लाउँछ पहिले। चोट पीडा हटाउँदै अघि बढ्छ जहिले, चोट पीडा हटाउँदै अघि बढ्छ जहिले। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। धुवाँ सहन्छ ऊ थाके भन्दैन कहिल्यै, धुलो धुवाँ सहन्छ ऊ थाके भन्दैन कहिल्यै। पानी झरी चर्को घाम पाके भन्दैन कहिल्यै, पानी झरी चर्को घाम पाके भन्दैन कहिल्यै। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। छोरी श्रीमतीलाई समय हुन्न कहिल्यै, छोरा छोरी श्रीमतीलाई समय हुन्न कहिल्यै। नागरिकलाई शिरमा राख्न दृढ हुन्छ जहिले, नागरिकलाई शिरमा राख्न दृढ हुन्छ जहिले। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल सत्य सेवा सुरक्षा रम आज मिति 2078 साल
भाद्र महिना 15 गते मङ्गलबार तदनुसार अगस्त 31, 2021। यस गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरामा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 702औं समूहको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस ज्ञानभूमिको पवित्र प्राङ्गणमा पाल्नुहुने सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूमा यस गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र परिवारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछौँ। दीक्षान्त कवाजले आफ्नो छुट्टै गरिमा र महत्त्व बोकेको हुन्छ। फौजी सङ्गठनको मेरुदण्डको रूपमा रहेको आधारभूत तालिम सम्पन्न गरी प्रशिक्षार्थीहरू दीक्षान्त कवाज प्रदर्शनका लागि मैदानमा उपस्थित भइसकेका छन् भने दीक्षान्त कवाजले प्रशिक्षार्थीहरू प्रहरी कला, कौशल र व्यावसायिक ज्ञान हासिल गरी कार्यक्षेत्रको जिम्मेवारी वहन गर्नको लागि तम तयार भइसकेको तथ्यलाई समेत पुष्टि गर्दछ। हरेक प्रशिक्षार्थीहरूका लागि आधारभूत तालिम अवधिभरका प्रत्येक क्षणहरू जीवन पर्यन्त अविस्मरणीय रहन्छन्। व्यावसायिक जीवनको आधार स्तम्भको रूपमा रहने भएकोले दीक्षान्त कवाज एक महत्त्वपूर्ण कडीको रूपमा रहेको हुन्छ। अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धान गर्ने तथा समाजमा शान्ति सुरक्षा कायम गर्न सुयोग्य संयन्त्रको रूपमा स्थापित नेपाल प्रहरी सङ्गठनको गौरवशाली इतिहास रहेको सर्वविदितै छ। नेपाल प्रहरीको इतिहास र विकास क्रमलाई हेर्ने हो भने यसलाई प्राचीन स्वरूप, मध्यकालीन स्वरूप र आधुनिक स्वरूप गरी 3 चरणमा वर्गीकरण गर्न सकिन्छ। राज्यको स्थापना भएसँगै कुनै न कुनै स्वरूपमा प्रहरीको अवधारणा रहिआएको पाइन्छ। लिच्छवी कालमा दण्डनायक, सर्वदण्डनायक, विषय, विषयापति, गोल्मिक, प्रतिप्रहार, महाप्रतिप्रहार आदि शब्दहरूबाट प्रहरी तथा न्याय सम्पादन गर्ने कार्यलाई प्रतिनिधित्व गरेको पाइन्छ भने मल्लकालमा प्रहरीलाई निरीक्षक तथा दरोगा भनी सम्बोधन भएको इतिहास रहेको छ। मध्यकालीन स्वरूपमा सन् 1952को बुश कमिसनको प्रतिवेदनमा उल्लेख भएअनुसार तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायतको यात्रा गर्दा बेलायतमा प्रहरीको व्यवस्था देखेर आए पश्चात देशभित्रको शान्ति सुरक्षा कायममा प्रहरीलाई व्यवस्थित गर्न थालनी गरेको पाइन्छ। सो समयमा भोटसँग युद्ध गर्ने उद्देश्यले सङ्कटको बेलामा खडा गरिने अस्थायी फौज मिलिसिया खडा गरी केही चौकी समेत स्थापना गरेको पाइन्छ। सन् 1955मा पहाडमा मिलिसिया पुलिस, तराईमा अमिनी पुलिस र सन् 1967मा काठमाडौँमा कोतवाली पुलिसको स्थापना भएको पाइन्छ। युद्ध शमशेरको पालामा काठमाडौँमा सवारी साधनहरू भित्रिएकोले ट्राफिक कार्य गर्ने गरी सेनाको रामदललाई विक्रम सम्वत 1995मा प्रहरीतर्फ काज खटाइएको थियो। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापनाको लागि लडेका मुक्ति सेनालाई विक्रम सम्वत 2009 सालमा रामदलमा मिसाइएको थियो। मुक्ति सेना र रामदललाई नियमित र व्यवस्थित गर्न प्रहरी ऐनको आवश्यकता पर्न गयो। सोही सालमा बग्गी खानामा ट्राफिक व्यवस्थाको सुरुवात मुक्ति सेनाबाट गरिए तापनि विक्रम सम्वत 2010 सालमा बग्गी खाना प्रहरीलाई हस्तान्तरण गरिएको थियो। यसरी नेपाल राज्यभरि विभिन्न नामले छरिएर रहेका प्रहरीको काम कारबाहीलाई नियमित र व्यवस्थित गरी एकरूपता ल्याउन तथा प्रहरी सङ्गठनलाई सुदृढ पार्नको लागि विक्रम सम्वत 2012 सालमा तत्कालीन राजा श्री 5 महेन्द्र वीर विक्रम शाहबाट प्रहरी सुधार आयोगको गठन भई त्यसै आयोगको सुझावको आधारमा सोही वर्ष प्रहरी ऐन 2012 जारी भई नेपाल प्रहरीको आधुनिक इतिहासको सुरुवात भएको पाइन्छ। अतिथिज्यूहरूको आगमनको क्रममा यति बेला गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराका समादेशक श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक भरत बहादुर बोहराज्यूको समारोह स्थलमा आगमन भइसकेको छ। यति बेला हाम्रा अतिथि महानुभावहरू आउने क्रम समेत जारी नै रहेको छ।
यति बेला आजको यस गरिमामय दीक्षान्त समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक दिवेश लोहनीज्यूको शुभागमन भइरहेको छ। प्रशिक्षार्थीहरूबाट सम्मानार्थ अर्पण गरिने सलामी ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूमा सादर निवेदन गर्दछु। यति बेला प्रमुख अतिथिज्यू समक्ष दीक्षान्त कवाज निरीक्षणको लागि प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान मनोज थापा मञ्चतर्फ आउँदै हुनुहुन्छ। श्रीमान दीक्षान्त कवाज निरीक्षणको लागि तयार छ। प्रमुख अतिथिज्यूबाट दीक्षान्त कवाजको निरीक्षण हुन गइरहेको छ। साथमा यस गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक भरत बहादुर बोराज्यू रहनु भएको छ भने प्रशिक्षार्थी प्रहरी जवान द्वय विमला थापा र दिपा गैरे मार्गदर्शक भूमिकामा रहेका छन्। यति बेला आजको यस समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक दिवेश लोहनीज्यूबाट दीक्षान्त कवाज निरीक्षण भइरहेको छ।
नेपाल प्रहरीको प्रशिक्षण प्रदायक संस्थाहरूको विकास क्रमलाई हेर्ने हो भने विक्रम सम्वत 2013 सालमा सदर प्रहरी तालिम केन्द्रको स्थापना भएको थियो। त्यसै गरी विक्रम सम्वत 2023 सालमा धरान र नेपालगञ्जमा, विक्रम सम्वत 2034 सालमा बुटोलमा र विक्रम सम्वत 2039 सालमा दिपायलमा क्षेत्रीय प्रहरी तालिम केन्द्रहरूको स्थापना भएको थियो। विक्रम सम्वत 2049 सालमा सदर प्रहरी तालिम केन्द्रलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा परिणत गरिएको थियो। विक्रम सम्वत 2075 साल जेठ 27 गते नेपाल सरकार मन्त्री परिषदको बैठकबाट स्वीकृत सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन अनुसार स्थापित यस गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र स्थापनाको सुरुवाती समयमा गण्डकी प्रदेश प्रहरी कार्यालयको भवनबाट सञ्चालित भइआएकोमा मिति 2077 साल असार 28 गतेदेखि सम्पूर्ण तालिमहरू यसै स्थानमा रहेको आफ्नै जग्गा तथा भवनबाट सञ्चालन गरिएको र यो समूह नै यस स्थानबाट दीक्षित हुने पहिलो प्रहरी जवान आधारभूत समूह भएको बेहोरा समेत उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु। अब केही क्षणमै आज दीक्षित भई जान लागेका प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवाज प्रदर्शन हुन गइरहेको बेहोरा उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु। चरित्रको विकास गराई आइपर्न सक्ने चुनौतीहरूलाई सफलतापूर्वक सामना गर्न सक्षम बनाउनु। आवाजमा सेरेमोनियल ड्रेसमा सजिएका प्रशिक्षार्थीहरूको 5वटा टोली रहेको छ। आज
शिक्षित भइजाने शिक्षार्थीहरूले दीक्षान्तको वाज प्रदर्शन गर्दै प्रमुख अतिथिज्यूमा अभिवादन गर्ने क्रममा सबैभन्दा अगाडि परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान मनोज थापा रहनु भएको छ भने टोली नम्बर 1 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान विकास तिमल सिन्हा। यसै गरी टोली नम्बर 2 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान सुनिल अधिकारी। यसै गरी टोली नम्बर 3 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान अनुषा नेपाली। यसै गरी टोली नम्बर 4 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान सञ्जिता नेपाली। यसै गरी टोली नम्बर 5 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान अञ्जन श्रेष्ठ। बेला आफूले देशको समाधान हुने प्रशिक्षार्थीहरूलाई थप उमङ्ग जोश र हौसला प्रदान गरिरहेको छ भने अर्कोतिर देश र जनताको सेवामा प्रतिबद्ध रही साथमा जिम्मेवारी मस्तिष्कमा समझदारी र हृदयमा इमान्दारिताका साथ कर्तव्य पथमा सबैका लम्किने अटोट प्रशिक्षार्थीहरूको अन्तर्मनबाट पैदा भइरहेको छ। Dictantegat! Das ist Brüderle!
यस पश्चात प्रशिक्षार्थीहरूद्वारा कवाच पुनः प्रदर्शनको कार्यक्रम रहेको कुरा उपस्थित सबैमा जानकारी गराउन चाहन्छु। पुनः प्रदर्शनको लागि माच मिल्दै छिटो हिट। अब प्रशिक्षार्थीहरूले शपथ ग्रहण गर्ने कार्यक्रम रहेको कुरा उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु। शपथ ग्रहण गराउने क्रममा वीरताको प्रतीक खुकुरी, राष्ट्रियताको प्रतीक राष्ट्रिय झन्डा, नेपाल प्रहरी सङ्गठनको प्रतीक प्रहरी झन्डा साथै विभिन्न धार्मिक आस्था अनुरूपको ग्रन्थहरूको टोली प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनको लागि कवाच मैदानतर्फ अगाडि बढिरहेको छ। अब प्रशिक्षार्थीहरूबाट राष्ट्रिय सलामीको कार्यक्रम हुन गइरहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा आआफ्नो स्थानबाट उठिदिनु हुन सादर अनुरोध गर्दछु। राष्ट्रिय सलामी अर्पण। यति बेला प्रशिक्षार्थीहरू वीरताको प्रतीक खुकुरी, राष्ट्रियताको प्रतीक राष्ट्रिय झन्डा,
नेपाल प्रहरी सङ्गठनको प्रतीक प्रहरी झन्डा साथै विभिन्न धार्मिक आस्था अनुरूपको ग्रन्थहरूमा स्पर्श गरी देशले रगत मागे आफूलाई बलि चढाउन समेत पछि नपर्ने भाव अभिव्यक्त गर्दै शपथ ग्रहण गरिरहेका छन्। यो शपथ हो राष्ट्रिय झन्डा प्रतिको, राष्ट्रप्रतिको, सङ्गठनप्रतिको, समाज र नागरिकप्रतिको। त्यसै गरी यो शपथ हो स्वाभिमानको, निष्ठाको, इमान्दारिताको, न्यायको र एक कुशल राष्ट्रसेवकको। हामी कृतज्ञ छौँ ती आमा, बुबा र परिवारजनप्रति जसले आफ्ना सन्ततिहरूलाई राष्ट्र सेवामा समाहित हुन प्रेरित गर्नुभयो। यस पश्चात दीक्षित भइजाने प्रशिक्षार्थीहरूलाई शब्दोच्चारणद्वारा शपथ ग्रहण गराइदिनु हुन यस गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक श्रीमान भरत बहादुर बोहराज्यूमा सादर निवेदन गर्दछु। नेपाल राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधान प्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा देशभाव नराखी पालना गर्नेछु भनी म सत्यनिष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु। देश र जनताको नाममा शपथ लिन्छु। यस पश्चात प्रशिक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सलामी अर्पण।
यस पश्चात सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन एवं तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यसै तालिम केन्द्रका सहसमादेशक एवं यस प्रहरी जवान आधारभूत तालिमका तालिम संयोजक प्रहरी नायब परीक्षक श्रीमान विजयराज पण्डितज्यूमा सादर निवेदन गर्दछु। जय नेपाल। आजको यस दीक्षान्त समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक दिवेश लोहनीज्यू, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ परीक्षक श्रीमान भरतबहादुर बोहराज्यू, गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती सङ्घका सदस्य सचिव श्रीमती एकता बोहराज्यू, प्रहरी वरिष्ठ उपरीक्षक ज्यूहरू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक ज्यूहरू, पूर्व प्रहरी वरिष्ठ उपरीक्षक कृष्णबहादुर थापाज्यू, नेपाली सेना भगवती दलगणका गणपति प्रमुख सेनानीज्यू, प्रहरी उपरीक्षक ज्यूहरू, प्रहरी नायब उपरीक्षक ज्यूहरू, प्रहरी निरीक्षक ज्यूहरू, पूर्व प्रहरी सङ्गठनका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि ज्यूहरू, जुनियर प्रहरी अधिकृत लगायत सम्पूर्ण प्रशिक्षकवर्ग एवं उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरू, साथै आज दीक्षित भई कार्यक्षेत्र जान लाग्नुभएका प्रहरी जवान आधारभूत तालिम 7-2 समूहका सम्पूर्ण प्रशिक्षार्थी प्रहरी जवान भाइ बहिनीहरू, यस तालिम केन्द्रको निमन्त्रणालाई स्वीकार गरी प्रहरी जवान आधारभूत तालिम 7-2 समूहको दीक्षान्त समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक दिवेश लोहनीज्यू एवं यस कार्यक्रमको गरिमा बढाउन उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रको तर्फबाट हार्दिक स्वागत गर्दछु। प्रहरी जवान आधारभूत तालिम प्रहरी सेवामा प्रवेश गर्न चाहने प्रहरी जवानहरूका लागि आवश्यक अनिवार्य सेवा प्रवेश तालिम हो। यस तालिममा एक प्रहरी कर्मचारीको हैसियतले कार्यक्षेत्रमा गर्नुपर्ने काम, कर्तव्य र अधिकार जस्ता आधारभूत विषयहरूसँग सम्बन्धित ज्ञान, सिप र कौशल अभिवृद्धि गर्न प्रशिक्षण प्रदान गरिन्छ। फरक फरक पृष्ठभूमिबाट आएका सामान्य नागरिकहरूलाई मुलुक र आम नागरिकप्रति समर्पित व्यावसायिक प्रहरी कर्मचारीको रूपमा विकास गर्न प्रदान गरिने आधारभूत तालिमले प्रत्येक सदस्यको सोच, शैली, आचरण र व्यवहारमा परिवर्तन ल्याउँदछ। प्रहरी जवान आधारभूत तालिमले नै समाजमा प्रहरी सेवा प्रदान गर्ने जनशक्तिको खाका निर्धारण समेत गर्दछ। समय सान्दर्भिक विषयवस्तु समावेश गरी तयार गरिएको पाठ्यक्रम बमोजिम प्रशिक्षण प्रदान गरिएको यस तालिमले कार्यक्षेत्रमा आइपर्ने चुनौतीलाई सामना गर्न सक्ने सक्षम जनशक्ति उत्पादन भएको विश्वास लिँदै प्रहरी जवान आधारभूत तालिम 7-2 समूहको तालिम सम्बन्धी प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2077-78 को स्वीकृत वार्षिक तालिम क्यालेन्डर अनुसार प्रहरी प्रधान कार्यालय, मानव स्रोत एवं प्रशासन विभाग, वृत्ति विकास निर्देशनालय, तालिम महाशाखाको निर्देशन बमोजिम मिति 2077 मङ्सिर 3 गतेदेखि 234 कार्यदिन अवधिको प्रहरी जवान आधारभूत तालिम 7-2 समूह सञ्चालन भएको हो। यस समूहमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रमा नवनियुक्त 200 जना मध्ये 131 जना यस केन्द्रमा र 69 जना गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखरामा गरी जम्मा 200 जना प्रशिक्षार्थी सुरुवाती चरणमा समावेश थिए। तालिमरत 1 जना प्रशिक्षार्थी प्रहरी जवान तालिमको पहिलो चरणबाटै गैर हाजिर रहेकोले निजको तालिम रद्द गरिएको छ भने अघिल्लो समूहका विभिन्न चरणमा विविध कारणले तालिम रद्द भई तालिम गर्न बाँकी 11 जना प्रशिक्षार्थीहरूलाई तालिम गर्न बाँकी चरणहरूमा समावेश गराई तालिमको अन्तिम चरणसम्ममा कुल 210 जना प्रशिक्षार्थीहरू सहभागिता रहेको यस तालिममा सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेको बेहोरा श्रीमान प्रमुख अतिथिज्यूमा जाहेर गर्दछु। अब म यस तालिमको पाठ्यक्रममा समावेश भएका विषयवस्तुहरू र विषयगत अङ्कबार र मूल्याङ्कन सम्बन्धी प्रतिवेदन गर्न चाहन्छु। प्रशिक्षणको दौरानमा प्रशिक्षार्थीहरूलाई आन्तरिक
प्रशिक्षण र बाह्य प्रशिक्षण गरी 2 भागमा विभाजन गरिएको थियो। आन्तरिक प्रशिक्षणतर्फ नेपाल तथा नेपाल प्रहरी सङ्गठन परिचयमा 50 अङ्कभार रहेको थियो भने सुरक्षातर्फ 50 अङ्कभार निर्धारण गरिएको थियो। त्यसै गरी प्रहरी कार्य तथा अपराध नियन्त्रणमा 100 अङ्क, अपराध अनुसन्धान र विद्यमान कानुनमा 100 अङ्क, प्रहरी युक्ति तथा कारबाहीमा 50 अङ्क निर्धारण गरिएको थियो भने बाह्य प्रशिक्षणतर्फ शारीरिक व्यायामतर्फ 100 अङ्क, कवाजतर्फ 100 अङ्क, चाँदमारीतर्फ 75 अङ्क र खाली हात लडाइँमा 25 अङ्कभार तथा समादेशक मूल्याङ्कनतर्फ 50 अङ्क गरी कुल 700 अङ्कभारमा छुट्याई समय सापेक्ष ढङ्गले प्रशिक्षण प्रदान गरी मूल्याङ्कन गरिएको बेहोरा प्रमुख अतिथिज्यूमा निवेदन गर्दछु। यसका अतिरिक्त प्रशिक्षार्थीहरूलाई भिड नियन्त्रण सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक प्रशिक्षण दिइनुको साथै नागरिक सर्वोच्चताको अवधारणालाई उच्च प्राथमिकतामा राखी मानव अधिकारको संरक्षण, आचरण व्यवहारमा सुधार, सामुदायिक प्रहरी सेवा जस्ता विविध विषयहरूमा समेत प्रशिक्षण प्रदान गरेको बेहोरा निवेदन गर्दछु। कुल 700 पूर्णाङ्क रहेको यस तालिममा पाठ्यक्रम अनुसार चरणगत परीक्षाको 60% र अन्तिम परीक्षाको 40% गरी 100% मूल्याङ्कन गरिएकोमा 70% भन्दा माथि क श्रेणी, 55 देखि 69.99% सम्म ख श्रेणी, 45 देखि 54.99% सम्म ग श्रेणी र 45% भन्दा कम अङ्क ल्याउने अनुत्तीर्ण हुने गरी निर्धारण गरिएकोमा प्रशिक्षण कार्यक्रममा सहभागी कुल 210 जना प्रशिक्षार्थीहरू मध्ये 95 जना क श्रेणीमा, 114 जना ख श्रेणीमा र 1 जना ग श्रेणीमा गरी सम्पूर्ण प्रशिक्षार्थीहरू उत्तीर्ण भएको बेहोरा जाहेर गर्दै विभिन्न 9 विधामा उत्कृष्ट हुने प्रशिक्षार्थीहरूलाई पुरस्कृत गरिने बेहोरा समेत जाहेर गर्दछु। एउटा कोरा नागरिकलाई प्रहरी जवान बनाउनु अति नै कठिन कार्य हो। यस कठिन कार्यमा खटिनुभई अथक मेहनत र परिश्रमका साथ प्रशिक्षार्थीहरूलाई असल, योग्य र सक्षम प्रहरी बनाउन लागि पर्नुहुने सम्पूर्ण आन्तरिक एवं बाह्य प्रशिक्षक वर्गहरूलाई तालिम संयोजकको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस प्रहरी जवान आधारभूत तालिम 7 समूहका 45 जना महिलासहित 73 जना प्रशिक्षार्थीहरूलाई गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखराले 4थो चरणसम्म तालिम गराई सहयोग गर्नुभएकोमा तालिम संयोजकको हैसियतले गण्डकी प्रदेश सशस्त्र प्रहरीगणका गणपतिज्यू लगायत सम्पूर्ण गण परिवारमा हार्दिक धन्यवाद दिन चाहन्छु। सत्य सेवा सुरक्षणको मूल मन्त्रलाई शिरोधार्य गरी कडा मेहनत र अनुशासित रही सफलतापूर्वक तालिम सम्पन्न गरी आज दीक्षित भई आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूले सङ्गठनको छवि उच्च राख्न तालिममा सिकेका ज्ञान, सिप र कौशललाई सदैव पालना गर्दै व्यवहारमा समेत उतार्नु हुनेछ भन्ने आशा एवं विश्वास राख्दछु। सम्पूर्ण सफल प्रशिक्षार्थीहरूलाई हार्दिक बधाईका साथ व्यावसायिक सफलता र सुख, समृद्धि एवं उज्जवल व्यक्तिगत जीवनको कामना गर्दछु। अन्तमा व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई यस केन्द्रको तर्फबाट पुनः हार्दिक स्वागत गर्दै तालिम सम्बन्धी प्रतिवेदन यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। यस पश्चात पुरस्कार तथा प्रशंसापत्र वितरण कार्यक्रम रहेको कुरा उपस्थित सबैमा जानकारी गराउँदै तालिममा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा उत्कृष्ट प्रशिक्षकहरूलाई पुरस्कार एवं प्रशंसापत्र वितरण गरिदिनु हुन आजको यस गरिमामय समारोहका प्रमुख अतिथिज्यूमा सादर निवेदन गर्दछु। साथै पुरस्कार तथा प्रशंसापत्र ग्रहण गरिदिनु हुन प्रशिक्षार्थी तथा प्रशिक्षकज्यूहरूलाई अनुरोध गर्दछु। यस तालिममा सर्वप्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान विकास तिमल सिन्हा। विक्रम सम्वत 2053 साल फागुन 8 गते
पिता नन्दलाल तिमल सिन्हा र माता कुलमाया तिमल सिन्हाको कोखबाट तेस्रो सन्तानको रूपमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 18मा उहाँको जन्म भएको थियो। त्यसै गरी सर्वद्वितीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान प्रकाश दवाडी। विक्रम सम्वत 2057 साल फागुन 3 गते पिता बासुबाबु दवाडी र माता सुनिता दवाडीको कोखबाट पहिलो सन्तानको रूपमा गोर्खा जिल्ला सिराञ्चोक गाउँपालिका वडा नम्बर 8मा उहाँको जन्म भएको थियो। त्यसै गरी सर्वतृतीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान अजय परियार। विक्रम सम्वत 2056 साल मङ्सिर 9 गते पिता आसाराम दमाई र माता चञ्चली दमाईको कोखबाट दोस्रो सन्तानको रूपमा लमजुङ जिल्ला बेसीसहार नगरपालिका वडा नम्बर 1मा उहाँको जन्म भएको थियो। अध्ययन प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान विशाल परियार। विक्रम सम्वत 2054 साल श्रावण 15 गते पिता पूर्णबहादुर दर्जी र माता लक्ष्मी दर्जीको कोखबाट दोस्रो सन्तानको रूपमा बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 5मा उहाँको जन्म भएको थियो। सालमारी प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान प्रकाश खत्री। विक्रम सम्वत 2055 साल ज्येष्ठ 2 गते पिता लालबहादुर खत्री र माता कृष्ण कुमारी खत्रीको कोखबाट चौथो सन्तानको रूपमा बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 9मा उहाँको जन्म भएको थियो। प्रहरी कारवाही तथा युक्ति प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान विकास तिमल सिन्हा। उहाँ यस तालिमको सर्वप्रथम समय हुनुभएको छ। शारीरिक व्यायाम प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान धनबहादुर राणा मगर क। विक्रम सम्वत 2056 साल असार 28 गते पिता बलराम मगर र माता देवीसरा मगरको कोखबाट दोस्रो सन्तानको रूपमा तनहुँ जिल्ला आबुखैरेनी गाउँपालिका वडा नम्बर 2मा उहाँको जन्म भएको थियो। त्यसै गरी कवास प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान मनोज थापा। विक्रम सम्वत 2056 साल आश्विन 13 गते पिता पदमबहादुर थापा र माता सीता थापाको कोखबाट तेस्रो सन्तानको रूपमा तनहुँ जिल्ला रिसिङ गाउँपालिका वडा नम्बर 6मा उहाँको जन्म भएको थियो। महिलातर्फ सर्वप्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान दिपा गैरे। विक्रम सम्वत 2058 साल जेठ 32 गते पिता भुवानन्द गैरे र माता दिपकला गैरीको कोखबाट चौथो सन्तानको रूपमा स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 13मा उहाँको जन्म भएको थियो। यस पश्चात तालिममा आन्तरिक तथा बाह्य प्रशिक्षकको रूपमा खटिनुभएको उत्कृष्ट प्रशिक्षकहरूलाई नगद पुरस्कार तथा प्रशंसा पत्र वितरणको कार्यक्रम रहेको हुँदा नगद पुरस्कार प्रदान गरिदिनु हुन परम अतिथिज्यूमा सादर निवेदन गर्दछु। साथै पुरस्कृत प्रशिक्षकहरूलाई पुरस्कार ग्रहण गरिदिनु हुन समेत अनुरोध गर्दछु। प्रहरी निरीक्षक वसन्त पाण्डे, प्रहरी नायब निरीक्षक टेकबहादुर थापा, प्रहरी सहायक निरीक्षक विकास परियार, प्रहरी सहायक निरीक्षक सीमा साई, प्रहरी सहायक निरीक्षक उमेश श्रेष्ठ, प्रहरी जवान किरण श्रेष्ठ, साथै प्रहरी जवान किरण थापा,
साथै यस तालिममा आन्तरिक तथा बाह्य प्रशिक्षक तथा यस तालिमको सुरुवातदेखि नै सहसंयोजकको रूपमा खटिनुभएको प्रहरी निरीक्षक दीपक थापाज्यूलाई उत्कृष्ट प्रशिक्षकको प्रशंसापत्र प्रदान गरिदिनुहुन प्रमुख अतिथिज्यूमा सादर निवेदन गर्दछु। प्रशंसापत्रको नमुना यस प्रकार छ। नेपाल सरकार गृह मन्त्रालय गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की बेस्ट इन्स्ट्रक्टर प्रशंसापत्र। यस गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरामा दरबन्दी भई कार्यरत तपाईँ प्रहरी निरीक्षक दीपक थापाले प्रहरीको आधार स्तम्भको रूपमा रहेको प्रशिक्षण केन्द्रमा सञ्चालित प्रहरी जवान आधारित तालिम 702 समूहको सहसंयोजक र उन्नत तालिमहरूमा प्रशिक्षकको रूपमा खटी दक्ष जनशक्ति विकास उत्पादन र विकास कार्यमा आन्तरिक तथा बाह्य प्रशिक्षकको रूपमा इमान्दारी वफादारीपूर्वक कर्तव्यनिष्ठाका साथ निर्वाह गर्नुभएको सराहनीय एवं अनुकरणीय भूमिकाको उच्च मूल्याङ्कन गर्दै प्रहरी जवान आधारित तालिम 702 समूहको दीक्षान्त समारोहको शुभ अवसरमा उत्कृष्ट प्रशिक्षक बेस्ट इन्स्ट्रक्टरको रूपमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। समादेशक भरतबहादुर बोहरा प्रहरी वरिष्ठ उपरीक्षक, प्रमुख अतिथि दिवेश लोहनी प्रहरी नायब महानिरीक्षक, मिति 2078 साल 5 महिना 15 गते। पुरस्कार तथा प्रशंसा पत्र वितरण गरिदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै प्रमुख अतिथिज्यूमा अमूल्य निर्देशन सम्बोधनको लागि सादर निवेदन गर्दछु। यस दृष्टान्त समारोहमा उपस्थित हुनुभएका प्रहरी वरिष्ठ उपरीक्षकज्यू, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराका समादेशकज्यू, पूर्व प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, गण्डकी प्रदेश प्रहरी श्रीमती सङ्घका सदस्य सचिवज्यू, सशस्त्र प्रहरी हुलदङ्गा तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटनका प्रहरी वरिष्ठ उपरीक्षकज्यू, सशस्त्र तालिम बल मुक्तिनाथ बाहिनी पोखराका प्रहरी वरिष्ठ उपरीक्षकज्यू, नेपाली सेना श्री भगवती दलगढ फुलबारी ब्यारेक पोखराका प्रमुख सेनानीज्यू, प्रहरी उपरीक्षकज्यूहरू, प्रहरी नायब उपरीक्षकज्यूहरू, पोखरा महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्षज्यू, प्रहरी निरीक्षकज्यूहरू, जुनियर प्रहरी अधिकृतज्यूहरू, प्रहरी हवलदार तथा प्रहरी जवानहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज दीक्षित भई जान लाग्नुभएका पशुजाति भाइ बहिनीहरू, सर्वप्रथम यस गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरामा सञ्चालन भएको प्रहरी जवान आधारभूत तालिम 702 समूहको तालिम समापन गरी दीक्षित भई जान लाग्नुभएका सम्पूर्ण प्रहरी जवानहरूलाई प्रहरी सङ्गठन तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिँदै गौरवशाली परम्परा बोकेको यस सङ्गठनको नव सदस्यको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरू एक सक्षम, सबल, निपुण र परिपक्व प्रहरी कर्मचारीको हैसियतले तालिम सम्पन्न गरी देश र जनताको सेवामा नयाँ जोस र जाँगरका साथ कार्यक्षेत्रमा जान लाग्नुभएकोमा म ज्यादै हर्षित छु। यस अवसरमा तपाईँहरूलाई आफ्नो कार्यक्षेत्रमा पूर्ण सफलता मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। सत्य, सेवा, सुरक्षणको मूल आदर्श बोकेको यस सङ्गठनको काँधमा स्थापना कालदेखि नै अपराध नियन्त्रण तथा अपराध अनुसन्धान गरी मुलुकको शान्ति सुरक्षा कायम राख्ने प्रमुख जिम्मेवारी रहेको सर्वविदितै छ। विधिको शासन, मानव अधिकारको संरक्षण, गणतन्त्र र लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूको सम्मान गर्दै शान्ति तथा अमन चयन कायम गर्न स्वच्छ एवं जनमुखी प्रहरी सेवा प्रदान गर्ने सङ्गठनको लक्ष्यलाई सार्थक बनाउनु प्रहरी कर्मचारी सबैको कर्तव्य हो। जनताप्रति पूर्णतया उत्तरदायी रही छिटो जनताको पीरमर्का तथा समस्याहरूको समयमै समाधान गर्नेतर्फ क्रियाशील रही व्यावसायिक निष्ठालाई सिरोपर गरी शून्य सहनशीलताको सिद्धान्तलाई पूर्ण रूपमा आत्मसात गरी अनुशासित, पारदर्शी एवं राष्ट्र सेवामा दत्तचित्त भई जहन चाहना अनुरूप कार्य सम्पादन गरी गरिमामय अस्तित्व र मर्यादालाई उच्च गराइराख्नु हामी सबैको प्रमुख दायित्व हो भन्ने कुरा कसैले पनि भुल्नु हुँदैन। दिगो शान्ति आजको प्रमुख आवश्यकता हो। शान्ति कायम गर्न नेतृत्वको एकल प्रयासले मात्र कदापि सम्भव हुँदैन। त्यसको लागि सङ्गठनका सबै सदस्यहरूको सामूहिक प्रयास हुनु जरुरी छ। त्यसैले सङ्गठनका प्रत्येक सदस्यहरूले आफ्नो तहबाट जिम्मेवार ढङ्गले सक्रिय रूपमा प्रस्तुत हुन सकेमा मात्र राज्यले सङ्गठनलाई सुम्पेको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्न सकिने कुरामा कसैको दुईमत हुन सक्दैन। नेपालको संविधान, प्रचलित ऐन कानुनहरू तथा मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताहरूलाई मार्गनिर्देशन ठानी जनइच्छा अनुरूप प्रहरी सेवा
प्रदान गर्न सकेको खण्डमा मात्र प्रहरीको छवि जनमानसमा सदैव उच्च एवं मर्यादित रहन्छ। समाजमा भएको परिवर्तनले मानिसहरूमा बढ्दो महत्त्वाकांक्षा तथा अपराध गर्ने नयाँ शैलीको विकास भएको पाइन्छ। यस्तो अवस्थामा शान्ति र अमन चयन कायम गर्ने कार्य दिन प्रतिदिन जटिल एवं चुनौतीपूर्ण बन्दै गएको छ। यसको लागि प्रहरी कार्यमा नागरिक समाजको समेत अझ बढी सहयोगको आवश्यकता महसुस गरिएको छ। नागरिक समाजको सहयोग बिना प्रहरी एक्लैले कुनै पनि कुरामा सफलता हासिल गर्न सक्दैन। आम नागरिकहरूको सहयोग प्राप्त गर्नको लागि प्रत्येक प्रहरी कर्मचारी आफू अनुशासित, सभ्य एवं मर्यादित ढङ्गले आम नागरिकसँग प्रस्तुत भई कार्य सम्पादन गर्न नितान्त जरुरी छ। नेपाल प्रहरी कानुनी राज्यको अवधारणालाई आत्मसात गर्दै स्वच्छ, जनमुखी र सेवामूलक प्रहरी सेवा विस्तारको लागि केन्द्रित रहेको छ। यस लक्ष्यलाई सदृश्य बनाउन हामीले व्यावसायिक निष्ठा र इमान्दारितालाई मनन गरी कर्तव्यपथमा अझ दृढतापूर्वक प्रस्तुत हुन सके मात्र नागरिक नैसर्गिक हक अधिकारको संरक्षण हुने भएकोले अझ बढी संवेदनशील भई परिचालित हुन म यसै अवसरमा उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन गर्न चाहन्छु। कोरोना भाइरस कोभिड-19 सङ्क्रमणको दोस्रो लहर र भविष्यमा आउन सक्ने तेस्रो लहरलाई मध्यनजर गरी आवश्यक स्वास्थ्य मापदण्ड एवं कार्ययोजनाहरू तयार गरी मानवीय संवेदना, आवश्यकता र स्वास्थ्य सुरक्षालाई समेत ध्यान दिई विशेष सतर्कता अपनाई उच्च मनोबलका साथ सङ्गठनको मर्यादालाई उच्च राख्दै अत्यन्त व्यावसायिक ढङ्गले प्रस्तुत भई नागरिकहरूको स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी प्रहरी सेवा प्रदान गर्न निर्देशन दिँदै प्रहरीका प्रत्येक कर्मचारीहरू आफ्नो सङ्गठनको सदस्य मात्र नभई राज्यका प्रतिनिधि समेत रहेकोले प्रहरीका कुनै एक सदस्यले गर्ने गलत आचरण र व्यवहारको नकारात्मक प्रभाव समग्र सङ्गठनका साथै अन्ततः राज्यले समेत बेहोर्नुपर्ने हुनाले यसतर्फ म सम्बन्धित सबैलाई सजग गराउन चाहन्छु। साथै आज दीक्षित भइजान लाग्नुभएका सम्पूर्ण प्रहरी जवानहरूले तालिमको अवधिमा प्राप्त गरेको पेशागत ज्ञान, सिप, दक्षता र कला कौशललाई आफ्नो कार्यक्षेत्रमा उच्च मनोबलका साथ इमान्दारीपूर्वक, पारदर्शी एवं निष्पक्ष ढङ्गले प्रयोग गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। तालिममा सिकेका सैद्धान्तिक एवं व्यावहारिक पक्षलाई कार्यक्षेत्रमा सही रूपमा अवलम्बन गर्न सकेमा मात्र तालिमको उपादेयता पुरा हुने कुरा तपाईँहरूलाई यसै अवसरमा अवगत गराउन चाहन्छु। प्रविधियुक्त प्रहरी सेवा आजको आवश्यकता भएको सन्दर्भमा समय सापेक्ष प्रशिक्षण कार्यशैलीमा सुधार गर्दै तालिमको गुणस्तर वृद्धि गरी व्यावसायिक तथा दक्ष प्रहरी जनशक्ति उत्पादन गर्न तालिम केन्द्रका समादेशक लगायत सम्पूर्ण प्रशिक्षक वर्गहरू मन, वचन र कर्मले दत्तचित्त भई प्रशिक्षण दिलाउन क्रियाशील हुँदै आउनु भएकोमा म अत्यन्त खुसी भएको छु र आगामी दिनहरूमा समेत यसै गरी प्रशिक्षण कार्यमा समर्पित रहनुहुनेछ भन्ने अपेक्षा समेत राखेको छु। यसै अवसरमा यस तालिमको अन्तरालमा अहोरात्र खटी एक साधारण नागरिकलाई पेशागत ज्ञान, सिप र दक्षता प्रदान गर्दै एक सबल, सक्षम र दक्ष प्रहरी कर्मचारी तयार गर्न लाग्नुहुने सम्पूर्ण आन्तरिक तथा बाह्य प्रशिक्षक वर्गहरूलाई समेत धन्यवाद एवं उत्कृष्ट प्रशिक्षक एवं प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई समेत दिन चाहन्छु। यसै सन्दर्भमा आज दीक्षित भइजान लाग्नुभएका प्रहरी जवानका सम्पूर्ण अभिभावकज्यूहरूले राष्ट्र तथा समाजसेवामा समर्पित भई जनताको सेवा गर्ने गौरवमय दायित्व बोकेको प्रहरी सङ्गठनको सदस्यमा आफ्ना सन्ततिहरूलाई सुम्पिनु भएकोमा म मेरो व्यक्तिगत तथा प्रहरी सङ्गठनको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु र यसै अवसरमा यहाँहरू आजका दिनदेखि आफ्नो सन्ततिको मात्र अभिभावक नभई समग्र नेपाल प्रहरी सङ्गठनकै अभिभावक हुनुभएको कुरा समेत अनुरोध गर्न चाहन्छु। साथै यहाँहरूको सुख, दुःख र पीरमर्कामा समेत नेपाल प्रहरी सङ्गठन हरपल साथ रहनेछ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अन्त्यमा आजको यस दिशान्त समारोहमा पाल्नुभई कार्यक्रमको शोभा बढाइदिनु भएका सम्पूर्ण महानुभावहरूको उपस्थितिको उच्च सम्मान गर्दै यस दिशान्त समारोहको प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी प्रहरी जवान आधारभूत तालिम 702औं समूहको दीक्षान्त कवाज निरीक्षण, उत्कृष्ट प्रशिक्षण एवं प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण एवं निर्देशन सम्बोधनको लागि सुअवसर प्रदान गर्नुभएकोमा यस गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यस तालिम सञ्चालनदेखि समापनसम्म प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण विशेष धन्यवाद दिँदै आज दीक्षित भइजाने नवप्रवेशी प्रहरी जवानहरूको व्यक्तिगत एवं भावी व्यावसायिक प्रहरी जीवनको पूर्ण सफलताको कामना गर्दै मेरो निर्देशन सम्बोधन यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। त्यस पश्चात
प्रमुख अतिथिज्यू एवं सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन यस गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक भरत बहादुर बोराज्यूमा सादर निवेदन गर्दछु। जय नेपाल। आज यस प्रहरी जवान आधारभूत तालिम 702 समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक दिवेश लोहनीज्यू, गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर केसीज्यू, गण्डकी प्रदेश श्रीमती सङ्घका सदस्य सचिव एकता बोहराज्यू, नेपाल प्रहरी प्रदेश कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्णहरि शर्मा पोखरेलज्यू, सशस्त्र प्रहरी बल मुक्तिनाथ बाहिनी पोखराका प्रहरी वरिष्ठ उपरीक्षक विश्वेश्वर थापाज्यू, सशस्त्र प्रहरी बल नेपाल हुलदङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापटनका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक विदुर खड्काज्यू, पूर्व प्रहरी वरिष्ठ उपरीक्षक कृष्णबहादुर थापाज्यू, नेपाली सेना श्री भगवती दल गण फुलबारी ब्यारेक पोखराका प्रमुख सेनानी दिवाकर कार्कीज्यू, प्रहरी उपरीक्षकज्यूहरू, प्रहरी नायब उपरीक्षकज्यूहरू, प्रहरी निरीक्षकहरू, पोखरा महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष प्रकाश पौडेलज्यू, गण्डकी प्रदेश नेपाल पूर्व प्रहरी सङ्गठनका अध्यक्ष एक नारायण शर्माज्यू, निर्माण व्यवसायी दिपेन्द्र बास्ताकोटीज्यू, युवा व्यवसायी अकिन श्रेष्ठज्यू, जुनियर प्रहरी अधिकृतहरू, प्रहरी हवलदार तथा जवानहरू, उपस्थित महिला तथा सदनवृन्द तथा आज दीक्षित भई जान लाग्नुभएका प्रशिक्षार्थी भाइ बहिनीहरू, आफ्नो कार्य व्यस्तताको बावजुद पनि यस केन्द्रको निमन्त्रणालाई सहर्ष स्वीकार गरी प्रहरी जवान आधारभूत तालिम 702 समूहको दीक्षान्त समारोहको प्रमुख आतिथ्यता ग्रहण गरी कार्यक्रमको शोभा बढाउनको साथै प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभई प्रशिक्षार्थीहरू लगायत समारोहमा उपस्थित सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूलाई भर्खरै दिनुभएको अत्यन्त समसामयिक र सारगर्भित निर्देशन सम्बोधनका लागि कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षकज्यूमा हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। साथै हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस दीक्षान्त समारोह कार्यक्रमको शोभा बढाउन आफ्नो अमूल्य उपस्थिति प्रदान गर्नुहुने यस समारोहका आदरणीय अतिथिज्यूहरूमा यस केन्द्रको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। विगत 10 महिनादेखि अनवरत रूपले लगनशील र उच्च अनुशासनमा रही प्रहरी जवान आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरी नेपाल प्रहरीमा आफ्नो कार्यक्षेत्र र जिम्मेवारी सम्हाल्न जान लाग्नुभएका समस्त दीक्षित प्रहरी जवानहरू तपाईँहरूलाई तालिमबाट प्राप्त भएका व्यावसायिक ज्ञान, सिप र कौशलले कार्यक्षेत्रमा सफलता मिलोस् भन्ने विश्वास एवं शुभेच्छा व्यक्त गर्दै प्रहरी जवान आधारभूत तालिम सफलताका साथ सम्पन्न गर्नुभएकोमा हार्दिक बधाईसहित शुभकामना दिन चाहन्छु। प्रशिक्षणको अवधिमा तपाईँहरूले प्राप्त गरेको व्यावसायिक ज्ञान, सिप र कौशलताबाट लोकतान्त्रिक राज्य व्यवस्थाले परिकल्पना गरेको शान्ति, सुरक्षा र अमन चैन कायम राख्नु, आफूलाई जिम्मेवार, इमान्दार एवं उत्तरदायी ढङ्गले अगाडि बढाउँदै प्रहरी सङ्गठनले नेपाली जनताप्रति गरेको प्रतिबद्धतालाई पूर्णता दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न, अपराधको नियन्त्रण तथा घटित अपराधको प्रभावकारी अनुसन्धान, विपदमा उद्धार तथा व्यवस्थापन, नागरिक मैत्री प्रहरी सेवा प्रवाह, मानवाधिकारको संरक्षण तथा सम्वर्धन जस्ता महत्त्वपूर्ण जिम्मेवारी नेपाल प्रहरीको सामु रहेको छ। यस्ता महत्त्वपूर्ण जिम्मेवारीलाई सफलतापूर्वक सम्पादन गर्न दक्ष, इमान्दार र व्यावसायिक प्रहरी सङ्गठनमा ठुलो सङ्ख्यामा रहेको प्रहरी जवान दर्जाका जनशक्ति उत्पादन गर्ने जिम्मेवारी मध्ये गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रको पनि रहेको छ। यिनै महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्ने क्रममा विगत 10 महिनादेखि तालिमरत प्रहरी जवानहरू आधारभूत तालिम प्राप्त गरी 702 समूहको दीक्षान्त कार्यक्रम आज भइरहेको छ। प्रहरी प्रशिक्षण प्रहरी सङ्गठनको अभिन्न पदको रूपमा विकास भएको यथार्थलाई प्रहरी ऐन 2012ले नै नेपाल प्रहरीको रूपमा नियुक्त भएका वा दरिएका व्यक्तिहरूलाई प्रहरीको रूपमा परिभाषित गरेको सन्दर्भमा प्रशिक्षण बिनाको प्रहरीको कल्पना गर्न सकिँदैन। अत प्रशिक्षणको क्रममा प्रहरीलाई समाज तथा बाह्य वातावरणसँग अनुकूल बनाई वर्तमान परिवेश अनुसार यस गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रले स्वच्छ, निष्पक्ष र पारदर्शी सेवा प्रवाह गर्न सक्षम प्रहरी जनशक्ति उत्पादन गर्न सफल भएको महसुस गरेका छौँ। तालिम केन्द्रको आफ्नै भवन नभएको अवस्थामा गण्डकी प्रदेश सरकारको विनियोजित बजेटबाट यस तालिम केन्द्रलाई अत्याधुनिक भौतिक पूर्वाधार सहित देशकै नमुना तालिम केन्द्र तथा अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने अवधारणा अनुसार गुरुयोजना तयार भई निर्माण कार्य
प्रारम्भ भइरहेको ब्यौरा प्रमुख अतिथिज्यूमा जाहेर गर्न चाहन्छु। हाल सीमित स्रोत साधनको बावजुद पनि तालिम केन्द्रले आजका दिनसम्म आइपुग्दा नेपाल प्रहरी सङ्गठनका लागि दक्ष इमान्दार र व्यावसायिक प्रहरी जनशक्ति उत्पादन गर्न भरमग्दुर प्रयास तथा योगदान पुर्याउँदै आइरहेको छ। वर्तमान समयमा राष्ट्रमा दिनानुदिन बढ्दै गइरहेको जनसङ्ख्या वृद्धि, बेरोजगारी, विश्वव्यापीकरण, सहरीकरण तथा आधुनिकीकरण र सूचना प्रविधिको विकाससँगै देखा परेका नवीनतम चुनौतीहरूको सामना गर्न आगामी दिनहरूमा अझ बढी व्यावसायिक, दक्ष र जुझारु प्रहरी जनशक्ति उत्पादन गर्ने कार्यमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र कटिबद्ध रहेको ब्यौरा समेत प्रमुख अतिथिज्यूमा जाहेर गर्न चाहन्छु। आज यस महत्त्वपूर्ण घडीमा प्रशिक्षार्थीहरूका अभिभावकज्यूहरूको उपस्थितिमा तालिम सम्पन्न गराउने इच्छा हुँदाहुँदै पनि हाल विश्वमा फैलिरहेको कोभिड-19 महामारीका कारण सहभागी गराउन नसक्दा केही नरमाइलो महसुस गरेको छु। तथापि अति संवेदनशील र चुनौतीपूर्ण दायित्व वहन गर्नुपर्ने प्रहरी सङ्गठनमा आफ्ना प्रिय सन्ततिहरूलाई आबद्ध गराउनु भएकोमा समस्त अभिभावकज्यूहरूमा मेरो व्यक्तिगत र यस तालिम केन्द्रको तर्फबाट समेत हार्दिक धन्यवाद दिन चाहन्छु र आमन्त्रित गर्न नसकेकोमा क्षमा प्रार्थी छु। यस प्रहरी जवान आधारभूत तालिम 702 समूहको आधारभूत तालिममा खटिनुभएका तालिम संयोजक, सहसंयोजक, आन्तरिक तथा बाह्य प्रशिक्षक एवं तालिम व्यवस्थापनमा खटिनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखरामा 45 जना महिला, 28 जना पुरुष सहित जम्मा 73 जना प्रशिक्षार्थीहरूलाई पाठ्यक्रम अनुसार 4थो चरणसम्म प्रशिक्षण गराई सहयोग गर्नुभएकोमा म यस केन्द्रको समादेशक र तालिम केन्द्र परिवारका तर्फबाट गण्डकी प्रदेश सशस्त्र प्रहरीगणका गण प्रमुख लगायत सम्पूर्ण आन्तरिक तथा बाह्य प्रशिक्षक वर्गहरूमा हार्दिक धन्यवाद दिँदै पुनः यस्तै सहयोगको अपेक्षा समेत गर्दछु। अन्तमा आज दीक्षित भई जाने सम्पूर्ण प्रहरी जवानहरूको भावी व्यावसायिक तथा व्यक्तिगत जीवन सफल तथा सुखमय रहोस् भन्ने कामना गर्दै आजको यस दीक्षान्त कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिर्देशकज्यू लगायत साथै उपस्थित अन्य सम्पूर्ण आदरणीय अतिथिज्यूहरूमा पुनः हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै मेरो धन्यवादका 2 शब्द यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। यस पश्चात मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस तालिम केन्द्रका समादेशकज्यूमा सादर निवेदन गर्दछु। प्रशिक्षार्थीहरूबाट प्रमुख अतिथिज्यूमा पुनः सलामी अर्पणको कार्यक्रम हुन गइरहेको बेहोरा उपस्थित सबैमा जानकारी गराउन चाहन्छु। यति बेला दीक्षित भइजाने प्रशिक्षार्थीहरूबाट कार्यक्षेत्र प्रस्थानका लागि प्रमुख अतिथिज्यू समक्ष अनुमति लिन परेड कमान्डर मञ्चतर्फ आउँदै हुनुहुन्छ। श्रीमान दीक्षान्तको कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहन्छ। अनुमति छ।
दिचान्तको मुख्य अतिथिज्यूलाई प्रार्थना गर्दै दिलाही प्रशिक्षार्थीहरू सामूहिक आवाज प्रदर्शन समाप्त गरी कार्यक्षेत्र प्रवेशको निम्ति प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै प्रवेशद्वारतर्फ प्रस्थान गर्ने क्रममा छन्। दीक्षान्त समारोहलाई आधारभूत तालिमको अन्तिम दिन र कार्यक्षेत्र प्रवेशको सुरुवातको दिन मानिने भएकोले फौजी सङ्गठनमा यस दिनलाई फौजी जीवनको सबैभन्दा महत्त्वपूर्ण र विशेष दिनको रूपमा सम्झिने गरिन्छ। करिब 11 महिनाको निष्ठापूर्ण तालिम उच्च अनुशासनमा रही सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा सम्पूर्ण प्रहरी जवानहरूलाई हामी सबैको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। साथै तालिम पश्चात कार्यक्षेत्रमा कानुन परिपालना गर्ने गराउने बेलामा जस्तो सुकै प्रतिकूल परिस्थिति आइपरे पनि देश र जनताको सुरक्षा तथा हितको निम्ति कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्न पछि हट्ने छैनौँ भन्ने अठोटका साथ आफ्नो कार्यक्षेत्रतर्फ प्रस्थान गरिरहेका प्रहरी जवान आधारभूत तालिम 702औं समूहका प्रशिक्षार्थीहरूलाई तालीद्वारा स्वागत गरिदिनु हुन उपस्थित सम्पूर्ण महानुभावहरूमा विनम्र अनुरोध गर्दछु। अब नेपाल प्रहरी सङ्गीत विद्यालयद्वारा साङ्गीतिक प्रस्तुति हुन गइरहेको छ, जसलाई नेतृत्व गर्दै हुनुहुन्छ प्रहरी नायब निरीक्षक धनबहादुर थापा। अतिथिज्यूहरूमा दीक्षित भएका प्रहरी जवानहरूसँग फोटो सेसनको कार्यक्रम रहेको हुँदा फोटो सेसनमा सहभागी भइदिनु हुनको लागि प्रमुख अतिथिज्यू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू तथा प्रमुख सेनानीज्यूमा सादर निवेदन गर्दछु।
त्यसपछि दीक्षित प्रहरी जवानहरूलाई दर्जनयुक्त चिन्हद्वारा सुशोभित गरिदिनु हुनको लागि फोटो सेसनमा सहभागी अतिथिज्यूहरूलाई सादर अनुरोध गर्दछु।